Hello, good morning, namaste and Fiafallah, and welcome to the live online yoga with Nilima fourth episode. And यो चाहिँ हाम्रो फोर्थ एपिसोडसम्म आइपुगेको छ लाइभ अनलाइन योगा निलिमा अनि यसलाई चाहिँ हाम्रो टिएसएनई तामाङ सोसाइटी अफ नर्थ अमेरिकाले संयोजन र समन्वय गरेको छ। त्यसको लागि म सूर्य मोक्तान डालसबाट भलन्टियर गरिरहेको छु अनि हाम्रो योगा टिचर हुनुहुन्छ निलिमा प्रधान दिदी न्युयोर्कबाट। दिदी गुड मर्निङ एन्ड वेलकम टु द योगा सेसन। Thank you, bhai. Good morning, everybody. आज चाहिँ मैले एउटा छुट्टै किसिमको योगा लिएर आएको छु, चेयर योगा। यो योगा चाहिँ अब प्राय ओल्डर जेनेरेसनको लागि हो, जसलाई चाहिँ अर्थराइटिसहरूको प्रब्लम छ, जो चाहिँ फ्लोरमा बसेर गर्न सक्नुहुन्न, मुभमेन्ट अलिक स्लो हुन्छ, उहाँहरूको लागि हो। तर मेरो विचारमा चाहिँ यो योगा चाहिँ जुन मान्छेहरू डेस्कमा धेरै काम गर्छ, डेस्कबाट उठेर जान पाउँदैन, स्टुडेन्टहरू भयो, अनि लङ ट्राभल गर्दाखेरि पनि यो एकदम राम्रो हुन्छ। सो त्यही भएर मैले यो योगा लिएर आएको छु। अब तपाईँहरूले कसले इन्कोर्पोरेट गर्न सक्नुहुन्छ उहाँले यो योगा गर्नुहोस्, बाँकीले चाहिँ अर्को योगा पहिलाको एपिसोडको योगाहरू गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी आज हाम्रो लाइभ योगा सेसनमा हामीसँग साथ दिन भर्चुअल ग्रुप सेसनमा दुईजनाहरू पार्टिसिपेन्ट पनि हुनुहुन्छ। हाम्रो एकजना दिदी चाहिँ ज्योति पौडेल उता अल द वे फ्रम मेलबर्न अस्ट्रेलियाबाट हुनुहुन्छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ दिपा आसिज फ्रम जोइनिङ फ्रम लस एन्जलस क्यालिफोर्निया। अनि म चाहिँ भनिसकेँ डालस टेक्ससबाट। हामी चारजना चाहिँ एज ए ग्रुप भर्चुअली गर्छौँ। अनि तपाईँहरू फेसबुकमा हेरिरहनु भएको छ र पछि हेर्नुहुन्छ भने तपाईँहरू पनि आजको विशेष हाम्रो योगा चाहिँ चियर योगा हुनेछ। हामी आजकल प्रायः चियरमा बसेर धेरै काम गर्छौँ। दिदीले हामीलाई आज यो चियर योगालाई चाहिँ कसरी हामीले प्रयोगमा ल्याउने, हाम्रो दैनिक जीवनमा प्रयोगमा ल्याउने, अनि हामी सधैँ योगा भन्दा साथ म्याट लिएर अब एकदमै त्यो कतै एकदमै स्पेसल विशेष ठाउँमा बस्नुपर्छ भन्ने छैन। योगालाई हाम्रो दैनिक जीवनमा रहेका विभिन्न ठाउँहरूमै बसेर योगालाई कसरी हाम्रो जीवनमा ल्याउने अनि त्यसबाट हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा चाहिँ लाभ लिने यसको उद्देश्य यही नै हो। दिदी अब सुरु गरौँ प्लिज। हजुर, आजको योगा सुरु गर्नलाई चाहिँ सानो फिलोसफीबाट सुरु गरौँ, अनि त्यसपछि हाम्रो युजर सानो ध्यान मुद्रा, अनि त्यसपछि एममा पनि सानो हामी मेडिटेसन जस्तै गर्नेछौँ। फिलोसफी भन्दाखेरि चाहिँ किन यो भन्न चाहन्छु भने कति मान्छेले योगाले के गर्छ कसो गर्छ भनेर क्वेसनहरू गरिरहेको छ। त्यही भएर यो योगा सूत्र नम्बर 2 नम्बर 1मा चाहिँ अथ योगा अनुशासन, त्यो चाहिँ योगा एउटा अनुशासन जस्तै हो भनेर हामीलाई सिकाएको हुन्छ। सेकेन्ड उसले चाहिँ के भन्छ भने योगा चित्त वृद्धि निरोधः, संस्कृतमा उनीहरूले भनेको योगाले चाहिँ तपाईँको चित्त वृद्धि, चित्त भन्नाले मन अब चञ्चल हुन्छ, मनको भावनाहरू नै उब्जेर हाम्रो सबै कुरामा असर गर्छ। त्यही भएर योगाले चाहिँ चित्त वृद्धि हुनबाट उसले चाहिँ कम गर्छ, जोगाउँछ। त्यो भन्ने हाम्रो योगा सूत्र नम्बर 2ले त्यो भन्छ। जस्तै मनले चाहिँ हामीलाई कहाँ कहाँ पुर्याउँछ, हामी अहिले नै नेपाल पनि घुमेर आउन सक्छौँ। मनले सोच्दाखेरि मनले हरेक कुरा भए नभएको कुराहरू सबै गर्न सक्छ। तर एउटा चाहिँ आत्मा जुन चाहिँ योगामा था योगा भन्दाखेरि भन्दाखेरि सन हुन्छ, था भन्दाखेरि मुन। हाम्रो मन चाहिँ मुन जस्तो छ। जस्तै मुन घट्ने बढ्ने भइरहन्छ, हाम्रो मन पनि घट्ने बढ्ने भइरहन्छ। तर सन जहिले पनि एउटै रूप हुन्छ, एक नासले बसिरहेको हुन्छ, त्यो चाहिँ हाम्रो आत्मा। तर हामीले अहिले चाहिँ कस्तो हुन्छ भने आत्माको कुरा नसुनेर मनको कुरा सुनेर कामहरू गर्दाखेरि चाहिँ धेरै कुरा बिग्रिने हुन्छ। त्यही भएर योगाले चाहिँ तपाईँलाई आत्माको कुरा सुन्न सिकाउँछ। सो योगा मेडिटेसनहरू गर्दाखेरि तपाईँले मनले के भनेको हो, आत्माले के भनेको त्यो छुट्याउन सक्छ। त्यसको लागि चाहिँ हामीले योगा प्र्याक्टिस गर्छौँ। यो चाहिँ याद राख्नु होला। अब आजको योगा सुरु गर्दाखेरि चाहिँ चेयरमा बस्दाखेरि चेयरको छेउमा, ताकि तपाईँको खुट्टा यो चारैवटा कोर्नर फ्लोरमा होस् है। ढाडलाई सिधा, हातलाई लातमा राखेर बिस्तारै आइज क्लोज। अनि इमेजिन गर्नुहोस् तपाईँलाई यहाँ यो
तालुमा बिस्तारै कसरी पुल गरिरहेछ अप। आफ्नो ध्यानलाई आइब्रो बीचमा केन्द्रित गरेर आफ्नो श्वास प्रश्वासमा बिस्तारै ल्याउनुहोस्। नाकबाट इनहेल एक्सहेल, इनहेल एक्सहेल। इनहेल एक्सहेल गर्दाखेरि मनमा नै इनहेलमा 4 काउन्ट, पजमा 2, एक्सहेलमा 4 काउन्ट। अब नेक्स्ट टाइम इनहेल गर्दाखेरि अर्को के कुरा बुझ्नुहोस् भने मैले चाहिँ पोजिटिभ कुराहरू चाहिँ आफ्नो शरीरमा ल्याइरहेको छु। पोजिटिभ एनर्जी, गुड हेल्थ, जे पनि पोजिटिभ कुरा तपाईँलाई चाहिएको छ त्यो चाहिँ मैले आफ्नो शरीरमा ल्याउँदैछु, भर्दैछु भन्ने सोच्नुहोस्। अनि एक्सेल गर्दाखेरि चाहिँ मेरो सबै विकृतिहरू, नराम्रो भावनाहरू, जुन नराम्रो चिजहरू छ त्यो बाहिर गइरहेको छ भन्ने सोच्नुहोस्। बिस्तारै हातलाई जोडेर नमस्ते मुद्रामा आउनुहोस्। आज पनि हाम्रो प्र्याक्टिस ओमबाटै सुरु गरौँ। 3 राउन्ड्स। राम्ररी इनहेल गरेर आफ्नो लङ्स भर्नुहोस्। हातलाई आफ्नो आइब्रोको बीचमा ल्याएर आजको संकल्प गर्नुहोस्। बिस्तारै हातलाई छोडेर आँखा खोल्नुहोस्। अब यसमा दुईटा खुट्टालाई हिप डिस्टेन्समा राखेर बस्नु। साइडबाट देखाउँदाखेरि सजिलो हुन्छ होला। खुट्टालाई हिप डिस्टेन्स ओपन गरेर इनहेल गर्दाखेरि आर्म्स माथि अनि यो हिल्स चाहिँ लिफ्ट अप। इनहेल गर्दाखेरि अप अनि माथि हत्केलामा हेर्ने। एक्सहेल गर्दाखेरि हात तल, हिल्स डाउन। फेरि इनहेल अनि एक्सहेल। One more. Inhale. And exhale. अब दुईटा चेयरको साइडमा पक्रेर सकेसम्म चाहिँ तपाईहरुले त्यो हात नभएको चेयर लियो भने सजिलो हुन्छ। तर पनि खुल्ला चेयर लियो भने योगा प्र्याक्टिस गर्न सजिलो हुन्छ। अब यसमा चाहिँ चेयरलाई समातेर बिस्तारै खुट्टालाई उठाउने अनि पोइन्ट आउट। बिस्तारै डाउन। फेरि खुट्टा उठाउने, नीलाई चेस्टतिर ल्याएर पोइन्ट आउट अनि डाउन। अर्को फेरि एकचोटि इनहेल, एक्सहेल अनि एक्सहेल। अब देब्रे खुट्टालाई यो हात मुनि लगेर इन्टरलेस, टोलाई पोइन्ट, ढाडलाई चाहिँ जहिले पनि सिधा, शोल्डरलाई रिल्याक्स। पोइन्ट गरेर बिस्तारै सिधा। फेरि पोइन्ट, बिस्तारै सिधा। यसमा चाहिँ हिललाई प्रेस गर्ने। फेरि पोइन्ट अनि सिधा। खुट्टालाई रिल्याक्स गरेर अर्को खुट्टामा पनि त्यसै गर्नुहोस्। हिललाई, नीलाई चेस्टतिर अनि पोइन्ट अनि प्रेस। फेरि तल पोइन्ट, बिस्तारै हिललाई प्रेस। एकचोटि फेरि पोइन्ट अनि हिललाई
हातलाई अलिअलि स्ट्रेच गर्यो, खुट्टालाई स्ट्रेच गर्यो। अर्कोमा चाहिँ तपाईको हातलाई थाइमा, खुट्टालाई प्रेस डाउन, इनहेल गर्यो। एक्सहेलमा चाहिँ यो बेलीलाई स्पाइनतिर तान्ने, बेलीलाई स्पाइनतिर, चिनलाई चेस्टतिर। हामीले जुन म्याटमा क्याट काउ गर्छौं नि, अब इनहेल गर्यो, यो ढाडलाई बेलीतिर तान्ने, इनहेल गरेर माथि अप। फेरि एक्सहेलमा राउन्ड, इनहेलमा अप। एकचोटि फेरि गरौँ, एक्सहेल राउन्ड, इनहेल, ब्याक टु नर्मल पोजिसन। अब हाम्रो यो लोवर बडी, अप्पर बडी र यो मिड बडी स्ट्रेच भएपछि इनहेल गरेर आर्म माथि, एक्सहेल गर्दाखेरि चाहिँ तपाईको दायाँ हात चेयरको साइडमा अनि यो बायाँ हात चाहिँ चेयरको माथि, ह्यान्डल माथि, स्पाइनल ट्विस्ट। अनि आफ्नो यो कुमलाई एउटै लाइनमा ल्याउने कोसिस गर्ने। यो तपाईलाई गाह्रो हुन्छ भने तपाईको हात तल राखी पनि हुन्छ अथवा यसरी साइडमा राखी पनि हुन्छ। डिपर जानु सक्छ भने पुरै तल लानु पर्छ। स्पाइनलाई नाइस एन्ड लङ गरेर इनहेल, एक्सहेल, 1 2 3। बिस्तारै इनहेल गरेर हातलाई माथि ल्याएर एक्सहेल, त्यस्तै दायाँतर्फ। 1 2 3। इनहेल गरेर ब्याक सेन्टरमा, एक्सहेल गरेर हातलाई तल। अब यो हातलाई पछाडि ल्याएर यो पछाडि चेयर पक्रिनुस् अथवा यहाँनिर यसरी हातले टेकेर खुट्टा ग्राउन्ड, इनहेल गरेर चेस्ट अप अनि माथि हेर्ने, स्लाइड ब्याक बेन्ड। यो शोल्डरको बोन टुगेदर हुन्छ, शोल्डर रिल्याक्स, चेस्ट ओपन, 2 अनि 3। बिस्तारै ब्याक टु नर्मल पोजिसनमा आउनुहोस्। अब अर्को पोजिसनको लागि लेफ्ट नीलाई फेरि तपाईँको चेस्टतिर, ढाड यसरी राउन्ड भइरहेछ भने ढाडलाई सिधा, यो सिनलाई पक्रेर ढाडलाई सिधा, अनि खुट्टालाई पोइन्ट, इनहेल गरी नीलाई अलिकति आर्मपिटतिर ल्याउने। अब यो खुट्टालाई दुईटै हातले समातेर नीलाई आर्मपिटमा ल्याउने। यदि यो पुरै गर्न सक्नुहुन्न भने यतिकै बस्दै हुन्छ अनि यतिकै बिस्तारै लिफ्ट गर्दा हुन्छ। यदि तपाईँ खुट्टा पक्रेर गर्न सक्नुहुन्छ भने खुट्टा पक्रिने, ढाड राउन्ड भएछ भने सिधा, अनि खुट्टालाई parallel to the mat. 2 3। यसलाई हातलाई थाइमा राखेर बिस्तारै प्रेस गर्नु, प्रेस आउट। 2 3। अनि खुट्टालाई बिस्तारै रिलिज गर्नुहोस्। यो खुट्टामा सेम नीलाई ल्यायो, ढाडलाई सिधा गर्यो, बिस्तारै सेम आफ्नो यो नली खुट्टामा पक्रेर नीलाई आर्मपिटतिर ल्याउने कोसिस गर्नु। अब यसमा मोडिफाई गर्नुहुन्छ भने यहाँ समातेर उठाउनुहोस् खुट्टालाई, होइन भने तल खुट्टालाई दुईटा हातले पक्रेर नीलाई आर्मपिटमा, ढाड राउन्ड भइरहेछ भने सिधा, 2 3। हातलाई थाइमा ल्याएर खुट्टालाई पोइन्ट आउट, हिललाई प्रेस आउट।
अनि एक्सेल। अब अर्को पोजको लागि चाहिँ अगाडिबाट देखाउँदा सही हुन्छ होला। यो लेफ्ट एङ्कललाई राइट नीमा यसरी राख्ने। तपाईलाई यसको लागि प्रप चाहिन्छ भने प्रप युज गर्दाखेरि पनि हुन्छ। कसरी युज गर्ने म देखाउँछु। प्रप यहाँ राखेर यो खुट्टा राख्दाखेरि चाहिँ तपाईँले हिल प्रेस, यो टोलाई चाहिँ क्रल गर्ने, हिललाई चाहिँ प्रेस आउट। अर्को खुट्टा सबै 4 कोर्नर्स डाउन अन द म्याट। यो नी यसरी माथि उठेको छ भने बिस्तारै आफैले हातले यसरी प्रेस गरेर जुन तपाईँको नली खुट्टालाई म्याटको लेभलमा यसरी बस्दाखेरि पनि हुन्छ। तपाईँ योभन्दा फ्लेक्सिबल हुनुहुन्छ भने चाहिँ बिस्तारै जिउलाई अगाडि बढाएर हातलाई तल ल्याउने। हातलाई पुरा तल जाँदैन भने त्यो बेलामा चाहिँ यो प्रप यसरी समात्यो, दुईटा प्रप अथवा एउटा यसरी। यसमा रिल्याक्स, सोल्डर गर्न खुम्चाएर 1 2 3 बिस्तारै back to the center, खुट्टालाई रिलिज। यो अब राइट साइडमा गरौँ। हिललाई प्रेस, टोजलाई क्रल। यो नी माथि यसरी उठिरहेछ भने बिस्तारै प्रेस गरेर तल यहीँसम्म बसेर 3 होल्ड गर्नुभयो पनि हुन्छ। अथवा फर्दर जानुहुन्छ भने चाहिँ यसरी राउन्ड गरेर ननिक्लेर पहिला चेस्टलाई डाउन, तपाईँ जहाँसम्म जानु सक्छ। 1 2 3 बिस्तारै उठ्यो। Back to the center, खुट्टालाई रिल्याक्स। अब यो चेयरको हेल्पले तपाईँले उठेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै उठेर प्र्याक्टिस गर्दाखेरि चाहिँ चेयरलाई समात्यो, आफ्नो खुट्टाको एक्सर्साइज गर्दाखेरि इनहेल गरी माथि, एक्सेल गरी तल, इनहेल माथि, एक्सेल तल। अब तपाईँलाई अलिकति युज टु भइसकेपछि इनहेल हातलाई माथि, एक्सेल तल। अब अर्को पोज हामीले ट्रायंगल पोज म्याटमा गरेको जस्तै हामी यहाँ ट्रायंगल पोज म्याटमा चेयरमा गर्छौँ। यो खुट्टालाई तपाईँको चेयरको मुनि, यो खुट्टाको उसँग आफ्नो हिल बराबर, पछाडिको खुट्टालाई चाहिँ छड्के राख्ने। इनहेल गरे हातमाथि, एक्सेल गर्दाखेरि लेफ्ट हातलाई चेयरमा, राइटलाई माथि। योभन्दा तपाईँ डिपर जान सक्नुहुन्छ भने एल्बोलाई डाउन गरेर 1 2 3 बिस्तारै एल्बोलाई लेफ्ट गरेर माथि आयो, अनि ब्याक, हातलाई रिलिज। अब यो नै अर्को दायाँ साइडमा गरौँ। दायाँ साइडको खुट्टालाई चेयरको मुनि, आफ्नो हिल चेयरको खुट्टासँग बराबर, पछाडिको खुट्टालाई चाहिँ तेर्सो गरेर राख्ने। इनहेल, एक्सेलमा दायाँ हात चेयरमा, बायाँ हात माथि। योभन्दा डिपर जाने हो भने एल्बोलाई तल राखेर 1 2 3 एल्बोलाई लिफ्ट गरेर माथि आयो, अनि ब्याक। हामी यो ट्रायंगल फेरि एकचोटि लेफ्टमा गरौँ। खुट्टाको पोजिसन राखेर इनहेल, खुट्टा तपाईँ यति मात्रै खोल्नु भयो भने तल जाँदाखेरि ब्यालेन्स हुँदैन। त्यही भएर खुट्टालाई तपाईँले जति वाइड खोल्न सक्छ खोलेर इनहेल, हातलाई सोल्डरको लेभलमा, एक्सेल
लेफ्ट हातलाई मेचमा, राइटलाई माथि। डिपर जाने हो भने एल्बोलाई तल, हातलाई माथि। 1 2 3। एक्सेल गर्यो, राइट ह्यान्डलाई तल, हामी अलिकति सिक्वेन्स चेन्ज गरौँ। राइट दुवै हातलाई तल, पछाडिको खुट्टालाई अगाडितिर फर्काउनु। इनहेल, तपाईलाई यो गाह्रो हुन्छ भने यतिकै बस्दाखेरि पनि हुन्छ। इनहेल, एक्सेल, 1 2। तपाईको यो लेभलहरुमा डिफरेन्ट देखाउँछु। यो फर्स्ट लेभल भयो, सेकेन्ड लेभल भयो, थर्ड लेभलमा खुट्टा समात्नु। यसरी बस्नुहुन्छ। 3 बिस्तारै ब्याक आयो, हातलाई टेकेर कुइनालाई उठाएर फेरि ब्याक। यो अर्को राइट साइडमा गरौँ। राइट खुट्टालाई चेयरको मुनि, त्यो हिल चेयरको खुट्टासँग लगाऊ, पछाडिको खुट्टालाई छड्के राख्ने। इनहेल, एक्सेल गर्दाखेरि राइट ह्यान्ड डाउन, लेफ्ट चाहिँ माथि। यसलाई लोवर जाने हो भने एल्बोलाई डाउन, 1 2 3। एक्सेलमा लेफ्ट ह्यान्डलाई पनि चेयरमा, राइट ह्यान्डलाई पनि चेयरमा, हातलाई शोल्डर डिस्टेन्स वाइड गरेर पछाडिको खुट्टालाई अगाडितिर फेर्छौँ। 1 तपाईको पहिलो यो भयो, दोस्रो 2 3। बिस्तारै माथि आउनुस्, ब्याक। यो चाहिँ ट्रायंगल पोज भयो। हामीले यसमा वारियर पोज, वारियर 1, वारियर 2 पनि गर्न सक्छौँ। वारियर 1, वारियर 2 को लागि चाहिँ तपाई चेयरको यो अगाडिको पार्टमा बस्ने है। दायाँ खुट्टालाई यसको माथि राखेर तपाईको जुन पोजमा पनि खुट्टा चाहिँ ग्राउन्डेड हुनुपर्छ तल है। यो अगाडिको खुट्टालाई तल ग्राउन्ड, यदि अगाडिको खुट्टा तलसम्म जाँदैन भने ब्लक अथवा बोल्स्टर, म्याट जे राख्ने। पछाडि खुट्टालाई अनि यो औँलाहरू चाहिँ छड्के पोइन्ट गर्ने है। अब इनहेल गरे आफ्नो ह्यान्ड पोजिसन, जुन ह्यान्ड पोजिसन गरेको हुन्छ, अप माथि, हिप अगाडि, यसरी बसे पनि हुन्छ अथवा एउटा हातले चेयरलाई पक्रेर एउटा मात्रै उठाउँदाखेरि पनि हुन्छ। 1 2 3। दुईटा हातलाई टुगेदर, पामलाई टुगेदर गरेर माथिको बडीलाई टर्न, यो चाहिँ वारियर 2 गर्नको लागि। पछाडिको खुट्टा पनि यता अस्ति मैले भने जस्तै 9 o'clock, अगाडि खुट्टा 12, अनि यो हात यस्तो जोडेकोलाई एक्सेल गरेर यो चाहिँ वारियर 2 गर्नु। तपाई उता अनि तपाईको दृष्टि तपाईको हेर्ने चाहिँ दाहिने हातमा। 1 2 3। बिस्तारै हातलाई रिलिज गर्यो अनि ब्याक टु दी सेन्टर। अब यो अर्को साइडमा गर्दाखेरि त्यस्तै अगाडिको खुट्टालाई तपाईले यसरी झुन्डाउनु हुँदैन, त्यही भएर चेयरको अगाडि यसरी पहिला खुट्टालाई टेकेर अनि बस्ने है। अनि पछाडि खुट्टालाई जति सक्यो पछाडि लैजाने, हिपलाई चाहिँ अगाडि फेस गरेर। मैले अस्ति पनि भनिसके, नेपालमा हामीले चाहिँ हिप भनेर पछाडि भन्छौँ, तर हिप अगाडिको पार्ट हो, पछाडिकोलाई बटक्स भन्छ। खुट्टालाई ग्राउन्डेड,
नीलाई चाहिँ यसरी बुढ्यौलातिर ढल्केको छ भने बिस्तारै ओपन बीचमा इनहेल आफ्नो ह्यान्डको पोजिसन लिनुस् एउटा हात गर्ने कि दुईटा हात गर्ने कि अथवा कम्मरमा राख्ने कि पछाडि जुनसुकै ह्यान्ड पोजिसन पनि गर्न सक्नुहुन्छ है 1 2 3 हातलाई टुगेदर palm together गरे अनि टर्न अब यो अप्पर बडीलाई चाहिँ टर्न राइटमा खुट्टाको पोजिसनलाई तपाईको 12 अनि 3 तपाईको दृष्टि चाहिँ देब्रे हातमा कुमलाई रिल्याक्स 1 2 3 बिस्तारै हातलाई रिलीज डाउन अनि ब्याक टु सेन्टर यो वारियर 1 वारियर 2 भयो हामीले उठेर गर्न मिल्ने म्याटमा गर्न मिल्ने सबै यो चेयरमा गर्न मिल्छ अब नेक्स्ट चाहिँ हामी चेयर ट्री पोज गरौँ ट्री पोज यो लेफ्ट साइडमा खुट्टालाई ग्राउन्ड गर्यो हातले चेयरलाई समातेर फर्स्ट ट्री पोजको लागि चाहिँ यो दायाँ खुट्टाको औँलाहरू भुइँमा हिल चाहिँ तपाईको बायाँ खुट्टाको एङ्कल माथि फर्स्ट पोज यसरी गरेर चेयर नपक्रिकन गर्न सक्नुहुन्छ भने यसरी बसे पनि हुन्छ तपाईलाई उत्तिकै बेनिफिट मिल्छ सेकेन्ड यो भयो अनि थर्डमा चाहिँ सबैभन्दा माथि चेयर पक्रेर इनहेल अर्को हातमा मुद्रा गरेर आफ्नो ब्रिदिङ अनि आफ्नो मिड लाइनमा ध्यान दिने चक्रहरुमा 1 2 3 म चेयर नसमातिकनै गर्न सक्छु भन्ने लाग्छ भने बिस्तारै हातले छोडेर फेरि अर्को 1 2 3 हातलाई रिलीज गर्यो खुट्टालाई रिलीज गर्यो अनि रिल्याक्स अब यही अर्को साइडमा गर्दाखेरि the अघिको स्टेप राइट खुट्टालाई डाउन चेयरमा पक्रेर चेयरमा यसरी लिन नहुनु होला चेयर फेरि ढल्न सक्छ थुने मात्रै पक्रिने मात्रै सेकेन्ड स्टेप यो नी बोनमा चाहिँ नराख्नुस् नीको मुनि थर्डमा अल द वे अप हातको मुद्रा चेयर समातेर 3 गरौँ चेयर नसमातिकन 3 1 2 3 बिस्तारै चेयरलाई छोडेर 1 2 3 हातको मुद्रालाई छोडौँ खुट्टालाई छोडौँ रिल्याक्स नीलाई रिल्याक्स गरेर अर्को सिटिङ पोस्चरहरुमा फेरि अघिको हामीले पिजन पोज गरेको यसमा चाहिँ अब पुरै तल गएर गरौँ पिजन पोज चाहिँ कपोतासना खुट्टालाई दायाँ खुट्टालाई देब्रे माथि राख्यो यो नी माथि आइराछ भने बिस्तारै तल अब यसमा चाहिँ हामी पुरा तल बडी ल्याएर गर्नेछौँ साइडबाट गर्छौँ इनहेल गर्यो माथि हेर्यो एक्सहेलमा चस्टलाई डाउन अनि हातलाई डाउन तपाईको हात तल जाँदैन यसरी झुन्डाएर रिल्याक्स गरेर हातलाई झुन्डाएर टाउकोलाई पनि झुन्डाएर यो शोल्डरलाई
relax. One, two, three. यो हातलाई वाक गरेर देब्रेतिर लैजानुस्. 1 2 3. फेरि हातलाई वाक गरेर ब्याक टु द सेन्टर अनि बिस्तारै दायाँतिर वाक गर्नुहोस्. 1 2 ब्याक सेन्टरमा आयो. बिस्तारै आफ्नो ढाडलाई रोल. तपाईको यो पोजमा तलसम्म जान सक्दैन भने तपाईँ यसरी बस्नु भए पनि हुन्छ है. आफ्नो जति लिमिटेसन छ त्यसलाई बुझेर पोजहरू गर्नुहोस्. गर्दाखेरि चेयरको ब्यालेन्स ठिक छ कि छैन हेरेर एकैचोटि पोज गरि नहाल्नुहोस्. अब यो अर्को साइडमा गरौँ. इनहेल गरेर माथि स्लाइड ब्याक ब्रिङ गरेर माथि हेर्ने. एक्सहेलमा चेस्टलाई पहिला डाउन खुट्टातिर अनि हातलाई डाउन. हातलाई डाङ्गल गरे पनि हुन्छ, यतिको छ भने, अथवा यसरी बसे पनि हुन्छ. 1 2 3 हातलाई वाक गरेर दायाँतिर लैजानुस्. 1 2 3. बिस्तारै ब्याक टु द सेन्टर. अनि हातलाई वाक गरेर बायाँतिर. 1 2 3. Back to the center आयो. बिस्तारै रोल गरेर रिलिज. आफ्नो खुट्टालाई रिल्याक्स. अब हामीले यो चेयरमा बोट पोज पनि गर्न सक्छौँ. बोट पोजको लागि चाहिँ हातलाई यसरी पछाडि ल्यायो. चेयरमा टेक्यो है. चेयरमा टेकेर बिस्तारै खुट्टालाई नीलाई चेस्टतिर ल्यायो. सोल्डरलाई रिल्याक्स अनि खुट्टालाई बिस्तारै पुश आउट. अब यहाँ एकैचोटि यसरी सिधा गर्न सक्दैन नि. चेयरलाई यसरी राखेर यतिमै बस्दाखेरि पनि हुन्छ. ढाडलाई सिधा अनि हेडलाई चाहिँ माथि. 1 2. पेटको मसल्सलाई चाहिँ इन्गेज गर्नुहोस्. 3. खुट्टालाई फेरि बिस्तारै ट्याप डाउन. अर्को सेकेन्ड भेरिएसन. इनहेल. बिस्तारै यो खुट्टालाई चाहिँ यो क्याफलाई प्यारलल टु द म्याट. आफ्नो पिनौलालाई म्याटसँग प्यारलल. नीलाई सिधा नगरिकन बेन्ड गरेर राखेको हुन्छ. 1 2 3. बिस्तारै फेरि बेन्ड गर्यो, तर ट्याप गर्यो. अब फुल पोज गर्दाखेरि चाहिँ मैले 3 थरीको देखाएको छु, जुन चाहिँ गर्नु भए पनि हुन्छ है. हातलाई पुरै तल टेकेर यो पछाडिको बोन टुगेदर हुन्छ. यसमा चेस्ट खोलेर इनहेल अनि एक्सहेल गर्दाखेरि पुरै माथि. यो चाहिँ ब्यालेन्स नहुने मान्छेले नगर्नु, किनभने पछाडि जान सक्छ है. कि होइन भने चाहिँ यो चेयरको पछाडिको भाग तपाईँले राखेर बस्नुहोस्. यसमा पल्टिने डर हुन्छ, त्यही भएर तपाईले पुरा एकैचोटि खुट्टा नउठाउनुहोस्. मैले चाहिँ 3 भेरिएसन किन देखाएको भने जसको जति उ छ त्यो गर्न सकोस् भने. यसमा यो चेयर स्ट्यान्ड भयो. तपाईलाई चेयर पल्टेला जस्तो लाग्छ भने यतिकै मात्र बस्नुहोस्. पल्टेला जस्तो लाग्दैन भने पुरा यसरी बस्नुहुँदैन. यो चेयरलाई समातेर यसरी बस्नु पनि हुन्छ है. तपाईलाई 3टा भेरिएसन देखाएको छु, जुन चाहिँ
तपाईँलाई गर्न सक्छ। कुनै पनि बिगिनिङदेखि गरेर नराम्रो हुँदैन, बिगिनिङदेखि नै गर्नुहोस्, बेसिकदेखि नै गर्नुहोस्, अनि एडभान्स त पुगिहाल्नु भइहाल्छ है। अब हाम्रो आजको स्ट्रेचिङ चाहिँ यति नै गरौँ। त्यसपछि अब सानो मेडिटेसन गरेर आजको प्र्याक्टिसलाई यहीँ एन्ड गर्नु पर्ला है। तपाईँलाई अर्को प्रप्स कसरी युज गर्ने भन्दाखेरि कुनै तल अब हाम्रो ओल्डर जेनेरेसनको मान्छे फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने पुरा तल जान नसक्ने हुन्छ, केही गर्न नसक्ने पोजहरू छ भने चाहिँ तपाईँको खुट्टा यसै राखेर बस्न सक्नु पनि हुन्छ। तपाईँको घरमा कुसन छ भने, पिलो छ भने है। अनि अर्को फरवर्ड बेन्ड गर्दाखेरि चाहिँ यो यसरी लापमा राखेर जाने ब्लड सर्कुलेसनको लागि। हाम्रो ओल्डर पिपलहरूको चाहिँ कस्तो हुन्छ भने सर्कुलेसन, ब्लड सर्कुलेसन नभएर ब्लड क्लट हुने धेरै सम्भावना हुन्छ। उहाँहरू एकै ठाउँमा बसिरहनुहुन्छ, त्यही भएर एकै ठाउँमा बस्दाखेरि यो बिस्तारै बिस्तारै स्ट्रेचिङ अघि खुट्टा मैले गर्दाखेरि यो बेल्टको सहयोगले यसरी खुट्टा समातेर खुट्टा पुरा यस्तो गरेर खुट्टा यो राख्दाखेरि अब हात दुइटै माथि ब्यालेन्सले लग्न सकेन भने केही चिज समातेको जस्तो गरेर बसिरहँदाखेरि एउटा आड हुन्छ। त्यही भएर कुनै चिज समातेर बसिरहने, उहाँहरूको यो हातमा खुट्टामा ब्लड सर्कुलेसन अलि कम हुने भएको भएर यो योगा पोस्चरहरूले चाहिँ ब्लड सर्कुलेसनलाई हेल्प गर्छ। तपाईँले आफ्नो हातमा यसरी हेर्दाखेरि नै कुनै मान्छेलाई गराउनु होला। यो हातको नसाहरू हुन्छ, यसरी झुन्डाइरहँदाखेरि नसा ठुलो हुन्छ। तपाईँले बिस्तारै यो हात माथि जाँदाखेरि तपाईँको त्यो नसा, त्यो टाइट नसाहरू हराउँदै जान्छ। तपाईँ त्यसबाट पनि थाहा हुन्छ ब्लड तपाईँको सर्कुलेसन भइराखेको छ है। कुनै आफ्नै हात हेर्दाखेरि सकिँदैन, कुनै अर्को मान्छेको हातलाई हेर्नु, यसरी झुन्डाएर राखिरहँदा र यो हातलाई माथि लगेपछि तपाईँको नसामा के परिवर्तन हुन्छ त्यसबाट पनि थाहा हुन्छ। सो प्र्याक्टिस गर्नुहोस् जति सक्छ। चेयरमा बसेर मैले ट्विस्टहरू देखाएँ, यो बडीको मुभमेन्टहरू ट्विस्टहरू भयो। खुट्टाको सर्कुलेसनको लागि तपाईँको खुट्टा यहाँसम्म मात्रै जान्छ भने पनि यत्तिकै लेफ्ट गरेर 1 2 3 4 5 कति सक्नुहुन्छ है। त्योभन्दा माथि जान्छ भने सर्कुलेसनको लागि एकदम राम्रो हुन्छ यो चेयर योगा, स्पेसली ओल्डर पिपल। अनि जो मान्छे धेरै ड्राइभिङ गर्नुहुन्छ, ड्राइभिङ गर्दाखेरि म ट्राफिकमा पऱ्यो भने कहिलेकाहीँ के गर्छु, सायद तपाईँहरूलाई पनि हेल्प हुनसक्छ। जस्तै ड्राइभरको सिट यहाँसम्म हुन्छ, मेरो हात यसो पछाडि लगेर दुइटै ड्राइभरको सिटलाई यस्तो गरेर गर्दाखेरि पनि तपाईँको यो सोल्डरहरू तपाईँ यसरी खुम्चेर चलाइराखेको जिउहरू एकदम रिलिफ हुन्छ। म ट्राफिकमा पऱ्यो भने त्यसरी बसिरहन्छु, म यसो गरेर बसिरहन्छु, त्यो सिटलाई समातेर हात छोड्दाखेरि जिउ नै एकदम अर्कै रिलिफ हुन्छ। कहिलेकाहीँ खुट्टा यस्तो गरेर तेर्साएर एयरप्लेनमा जाँदाखेरि म त्यसै गर्छु। 6-7 घन्टा एयरप्लेनमा बसिरहेको छ भने खुट्टालाई बिस्तारै माथि ल्याएर त्यो सिट माथि यसरी राखेर सर्कुलेसन हुन्छ। अब हामी जहाँ पनि त्यो सर्कुलेसन सक्स बोकेर त जान सक्दैनौँ होइन। सो मेडिटेसनको लागि तयार हुनुहोस्। खुट्टालाई हिप डिस्टेन्स वाइड, हाडलाई सिधा, हातमा कुनै पनि मुद्रा लिन सक्नुहुन्छ। ज्ञान मुद्रा, अर्थ मुद्रा, वायु मुद्रा, सबै कुनै पनि मुद्रा आफूलाई यतिकै हात राखेर बस्न सक्नुहुन्छ। कुनै पनि मुद्रा लिन सक्नुहुन्छ है। अनि आँखा क्लोज गरेर सोल्डरलाई रिल्याक्स, बिस्तारै आफ्नो ध्यानलाई यो पालि चाहिँ आफ्नो हार्टमा ल्याउने कोसिस गर्नुहोस्। हार्टमा ल्याएर हार्टको चक्र हुन्छ जुनलाई चाहिँ अनाहत चक्र भन्छ। अनाहत चक्र एनर्जी च्यानल, त्यसमा ध्यान दिनुहोस्। हार्ट चक्रको कलर चाहिँ ग्रीन कलर हुन्छ। सो तपाईँको त्यो हार्टको एरियामा ग्रीन कलरले भरिँदैछ भन्ने सम्झिनुहोस्।
ग्रीन कलरले तपाईको सबै लेफ्ट पार्ट बिस्तारै बिस्तारै फिल हुँदैछ भने सोच्नुस्। अनि अब अर्को फेरि इनहेल गर्दाखेरि हार्ट चक्रको मन्त्र चाहिँ यम उच्चारण हुन्छ, YUM। सो मनमा नै बिस्तारै इनहेल एक्सेल गर्दाखेरि यम यम भनेर चान्ट गर्नुस् मनमा नै। जतिचोटि चान्ट गर्दै जानुहुन्छ त्यतिचोटि आफ्नो त्यो जुन ग्रीन कलर ब्राइटर बिगर हुँदै गएको महसुस गर्नुहोस्। Every inhale, exhale, and every chantमा कलर बिस्तारै बिस्तारै फैलिँदै आफ्नो शरीरभरि फैलिएको इमेजिन गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई आफ्नो श्वास प्रश्वासमा ल्याउनुस्। नाकबाट कसरी ब्रेथ भित्र गइरहेको छ अनि कसरी ब्रेथ बाहिर आइरहेको छ त्यसलाई एकचोटि अवलोकन गर्नुस्। अब ब्रेथ कस्तो फिल हुन्छ त्यसलाई यसो नोटिस गर्ने कोसिस गर्नुस्। जस्तै इनहेल गर्दाखेरि फुल ब्रेथ तपाईको भित्र गइरहेको हुन्छ अनि एक्सहेल गर्दाखेरि वार्म ब्रेथ बाहिर गइरहेको हुन्छ। यसलाई एकछिन नोटिस गरेर इनहेल एक्सहेल 5 राउन्ड गर्नुस्। बिस्तारै आफ्नो हातको मुद्रालाई छोडेर आफ्नो हातलाई हार्ट सेन्टरमा नमस्ते मुद्रामा ल्याउनुहोस्। आजको प्र्याक्टिस हामी 3 ओमबाट समाप्त गरौँ। इनहेल, दुईटै हातलाई रब गरेर आँखाको माथि जन्टली राख्नुस्। स्लोली हातलाई रिलिज गरेर आफ्नो आँखालाई बिस्तारै ओपन गर्नुस्। Thank you for practicing with me. आजको समय अलिक छोटो भएको भएर यो योगा पनि अलिकति छोटै गरेँ मैले। मेडिटेसन पनि यो जस्ट एन एक्जाम्पल
यो हामीले अब यसरी छिटो छिटो मेडिटेसन त गर्दैनौँ, तर जस्ट एन एक्जाम्पलको लागि गराएको छु। आवाज आएन भाइको। थ्याङ्क यू सो मच निलिमा दिदी अनि हाम्रो दिपा अनि ज्योति दिदीलाई पनि प्र्याक्टिसिङ टुगेदर विथ अस। अनि निलिमा दिदी चाहिँ न्युयोर्क बेस्ड सर्टिफाइड योगा टिचर हुनुहुन्छ अनि उहाँले चाहिँ न्युयोर्कमा सिकाउनुहुन्छ आफ्नो जिम सेन्टरमा। दिदी चाहिँ योगा मात्र नभएर आयुर्वेदामा पनि सर्टिफाइड हुनुहुन्छ, होलिस्टिक के भन्छ दिदी, सरी टाइटल थियो नि एउटा हजुरको, सर्टिफाइड होलिस्टिक आयुर्वेदिक सर्टिफाइड हुनुहुन्छ। अनि तपाईँहरू कसैलाई योगा सम्बन्धी अथवा आयुर्वेद सम्बन्धी काउन्सिलिङ गर्नु छ भने दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी दिदीको आफ्नो युट्युब च्यानल पनि छ, उहाँले केही भिडियोहरू राख्नु भएको छ, युट्युब मार्फत पनि तपाईँले योगा सिक्न सक्नुहुन्छ। अनि दिदी एकाडेमिकली पनि यो न्युट्रिसनतिरै हुनुहुँदो रहेछ, बिएस इन न्युट्रिसन एन्ड डायट हुनुहुन्छ। अनि तपाईँलाई आई थिङ्क तपाईँको न्युट्रिसन सम्बन्धी डायट सम्बन्धी काउन्सिलिङको लागि पनि दिदीले हेल्प गर्न सक्नुहुन्छ। अनि वान सेकेन्ड दिदी है, यो योगा प्र्याक्टिस विथ चियरसँगै आज हामीले सिक्यौँ। पक्कै पनि म आफैले पनि अफिसमा काम गर्दाखेरि यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्नेछु आफ्नो दैनिक जीवनमा। त्यसै गरी तपाईँहरू जो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ र हेर्नुहुनेछ, तपाईँहरूले पनि आफ्नो स्ट्रेसफुल डेलाई हुन्छ नि यो योगा प्र्याक्टिस चियरमै बसेर गर्दाखेरि पक्कै पनि मलाई लाग्छ यसले हेल्पफुल गर्छ, हाम्रो दैनिक जीवनमा यसले प्रभाव पार्छ। यस्तो ज्ञान दिदीले हामी माझ बाँड्नु भएको छ। यो क्वारेन्टाइनको समयमा हामी धेरैजना अहिले घरमा छौँ अनि मानसिक रूपमा अनि विविध कारणले चाहिँ अलिकति स्ट्रेस लेभल अलि हाई नै छ। सो यो च्यालेन्जिङ टाइममा तपाईँ हामी सबैको मेन्टल हेल्थ इम्प्रुभ होस् अनि केही सकारात्मक अनि सोचहरू मानसिक रूपमा शारीरिक रूपमा सहयोग होस् भन्ने प्रयास नै हो तामाङ सोसाइटी नर्थ अमेरिकाको। हाम्रो चौथो सेसन पनि सक्सेसफुली सफल भएको छ। अनि हामी दिदीको समय भएसम्म, निलिमा दिदीको समय भएसम्म आई विल ट्राई टु कम इन नेक्स्ट एपिसोड एज वेल। तपाईँहरूले पहिला हेर्नु भएको छैन भने हाम्रो 3वटा सेसनहरू सकिसकेको छ। हामीले 3वटा सेसनमा डिफ्रेन्ट योगाको आसनहरू र अभ्यासहरू दिदीले सिकाउनु भएको छ। तपाईँहरूले तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको पेजमा गएर त्यो अघिल्लो हप्ताको क्लासहरू हेर्न सक्नुहुनेछ। अनि त्यसै गरी फेसबुक मार्फत पनि हामी धेरैजनाले हामीलाई पोजिटिभ म्यासेजहरू दिएर कमेन्ट्सहरू दिएर सपोर्ट गरिरहनु भएको छ अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ योगा अर एनी एक्सर्साइज गरेर आफूलाई एक्टिभ अनि त्यसै गरी पोजिटिभ राखिरहनु भएको छ र राख्दै गर्नुहोला र हाम्रो पनि प्रयास छ। दिदी अरू केही छ ताकि तपाईँको? म त्यही भन्न चाहन्छु, अब प्र्याक्टिस गर्नु होला, मैसँग गर्नुपर्छ भन्ने छैन। देयर आर लाइक प्लेन्टी अफ योगा टिचर अराउन्ड, कोहीसँग पनि गर्न सक्नुहुन्छ। मसँग गर्दाखेरि चाहिँ नेपाली भाषामा भएर अलिकति कम्फर्टेबल हुने हो। तपाईँले जुनसुकै टिचरसँग गर्न सक्नुहुन्छ, कुनै पनि एक्सर्साइज गर्न सक्नुहुन्छ, तर योगाको आफ्नै बेनिफिट छ। त्यो भएकोले धेरै राम्रो भएकोले म चाहिँ योगा गर्नुहोस् भनेर इन्करेज गर्छु। हामीले अहिले हाम्रो एसोसिएसनबाट यहाँ स्कुलहरूमा पनि योगा राख्नुपर्छ भन्ने एउटा माग गरेर त्यो चाहिँ बिस्तारै बिस्तारै अप्रुभ हुने उसमा छ। किनभने यो एकदम राम्रो ज्ञान हो। अझ बच्चादेखि गराउन सक्यो भने चाहिँ कम्प्लिटली अब वर्ल्डमा कम्प्यासन हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले पुस गरिरहेको छौँ स्कुलमा गर्नको लागि। जहाँ पनि हुनुहुन्छ, जसरी हुनुहुन्छ प्र्याक्टिस गर्नुहोस्। तपाईँको हेल्थ, मेन्टल हेल्थ, फिजिकल हेल्थ, स्पिरिचुअल हेल्थ सबै डेभलप हुन्छ यसमा।